हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी सबैजना आज हामी योना अगमवक्ताको पुस्तक हामी खोल्नेछौँ र योना अगमवक्ताको बारेमा हामी सिक्नेछौँ। र आज हामी विशेष योना अगमवक्ताले गरेका 4वटा ब्लन्डर मिस्टेक्सहरू है त्यसको 4वटा गल्तीहरूलाई हामी विशेष अध्ययन गर्नेछौँ। योना अगमवक्ताले विशेष यरोबाम दोस्रो राजाको पालामा अगमवाणी गरेको छ र योना मात्रै एउटा यस्तो अगमवक्ता हो जसले चाहिँ आफ्नो सेवकाईमा चाहिँ 100% फल पाएको थियो। यसकारण चाहिँ हामी आफैले पनि यदि हामी हाम्रो सेवकाईमा हामीले 100% फल पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले डेन्जर्सहरूलाई अथवा फलिङ्सहरूलाई अथवा एक्सिडेन्ट्सहरूलाई चाहिँ हामीले के गर्नु पर्दा त्यसलाई चाहिँ हामीले पन्छ्याउनु पर्यो। अथवा हाम्रो सेवकाईमा विभिन्न किसिमको खतराहरू आउन सक्छ, हाम्रो जीवनमा विभिन्न किसिमको चुनौतीहरू आउन सक्छ, हाम्रो जीवनमा सबै किसिमको जोखिमपूर्ण अवस्थाहरू हुनसक्छ। ती सबै कुरालाई चाहिँ हामीले चाहिँ पन्छ्याउँदै हामी अगाडि बढ्नुपर्छ यदि हामी आफै पनि पवित्र परमेश्वरको सेवकाईमा हामी सक्सेसफुल भएको हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ यहाँनिर हामी योना अगमवक्ताले ठुलो सक्सेस भएको छ। ऊ एकदमै ठुलो सफलता भएछ आफ्नो सेवकाईमा, तर उसले के गरेछ त थुप्रै गल्तीहरू गरेछ। यसकारण हामी त्यो गल्तीहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। आउनुहोस् हामी सबैजना सबैभन्दा पहिला हामी 1 अध्यायको 1 पददेखि लिएर हामी 3 पदसम्म हामी पढ्नेछौँ। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो। त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टचाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तार्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। हुन्छ यहाँनिर सबभन्दा पहिलो कुरो लेख्छ हि ran away from the plan of God। हेर्नुहोस् है त, सबभन्दा पहिलो गल्ती चाहिँ उनी पवित्र परमेश्वरको योजनाबाट भागेको छ। योना अगमवक्ता पवित्र परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो र जब योना अगमवक्ता र परमेश्वरको बिचमा एउटा घनिष्ठ सम्बन्ध थियो तब परमप्रभु पवित्र परमेश्वरले आफ्नो दास योनाका आफ्नो हृदयलाई उहाँले के गर्नुभएको छ त प्रकट गर्नुभएको छ। उहाँको हृदय कस्तो छ भन्ने कुराहरू र योना अगमवक्तालाई उहाँको सेवकाईमा बोलाउनु भएको छ र परमेश्वरले योना अगमवक्तालाई भन्दै हुनुहुन्छ हेर तिमी निन्वे भन्ने सहरमा जाऊ, किनभने निन्वे भन्ने सहर यो चाहिँ एकदमै बृहत एकदम सहर हो, यो एकदमै महान सहर हो। यहाँनिर चाहिँ हजारौँ लाखौँ मानिसहरू त्यहाँनिर बसोबास गर्छ। यसमा त्यो ठाउँमा जाऊ, किनभने त्यो ठाउँका मानिसहरूले यति धेरै पाप गरेको छ, यति धेरै पाप गरेको छ, तिनीहरूको पाप चाहिँ स्वर्गसम्ममै आइपुगेको छ भन्ने कुरो जब परमेश्वरले आफ्नो हृदयका विचारहरू र उहाँले आफ्नो हृदयका कुराहरू योना अगमवक्तालाई प्रकट गर्नुभयो। यो कुरो सुनेर चाहिँ योना अगमवक्ता चाहिँ परमेश्वरको यो सुन्दर योजनाबाट भागेको कुराहरू हामी भेटाउँछौँ। योना अगमवक्ता किन चाहिँ निन्वे भन्ने सहरमा जानदेखि एकदमै डराएको थियो, किन निन्वे सहरमा जानुको सट्टामा चाहिँ उनी अर्कै बाटो लागेको छ, यो कुरो चाहिँ हामीले थाहा पाउनु अत्यन्तै आवश्यकता छ। निन्वे भन्ने सहरको अर्थ नै अथवा निन्वे भन्ने नाउँको अर्थ चाहिँ गिफ्ट अफ गड हो। तर त्यहाँका मानिसहरूको चरित्र, त्यहाँका मानिसहरूको व्यवहार र ती मानिसहरूको काम देख्दाखेरि चाहिँ इतिहासभरि नै तिनीहरूको व्यवहार चाहिँ र तिनीहरूको काम र तिनीहरूको चरित्र चाहिँ तिनीहरूको नामको अर्थ अनुसार चाहिँ थिएन। यो निन्वेका मानिसहरू यति साह्रो खतरनाक थियो र यति साह्रो डरलाग्दो र यिनीहरूले कुनै पनि आफ्नो शत्रुलाई चाहिँ कहिले पनि यिनीहरूले सजिलोसँगले व्यवहार गरेको छैन। यिनीहरूले जहिले पनि आफ्नो शत्रुहरूलाई एकदमै क्रूर प्रकारले यिनीहरूले चाहिँ व्यवहार गरेको छ। निन्वे सहरको हामी 3वटा महत्त्वपूर्ण कुराहरू हामी हेर्न सक्छौँ जसको कारणले गर्दा चाहिँ निन्वे सहर चाहिँ एकदमै इतिहासमा चाहिँ सबै मानिसले चिनेको छ। यो निन्वे भन्ने सहर चाहिँ असुरी साम्राज्यको एउटा क्यापिटल सिटी अर्थात् एउटा राजधानी थियो र यसमा 3वटा एकदमै महत्त्वपूर्ण के थियो भन्ने कुराहरू चाहिँ आज हामी सिक्नेछौँ। सबभन्दा पहिलो कुरो चाहिँ यो सहर चाहिँ एउटा युद्ध गर्ने सहर भनेर चिनिन्थ्यो अथवा यहाँका मानिसहरू चाहिँ एकदमै युद्ध गर्ने मानिसहरू भनेर चिनिन्थ्यो र यिनीहरू संसारको जुनसुकै ठाउँमा यिनीहरूले आक्रमण गर्नु गए तापनि यिनीहरूले चाहिँ सजिलोसँगले चाहिँ आक्रमण गरेको छ। एकदमै क्रूर प्रकारले, एकदमै निर्दयी प्रकारले, दया नदेखाइकन यिनीहरूले चाहिँ मानिसहरूलाई अथवा राज्यहरूलाई चाहिँ यिनीहरूले आक्रमण गरेको कुराहरू छ।
अनि इतिहासकारहरूले यस्तो पनि भनेको छ, यिनीहरू जहाँ जहाँ युद्ध गर्न जान्थ्यो त्यहाँका मानिसहरूलाई, त्यहाँका लुटका मालहरू मात्र होइन, त्यहाँका मानिसहरूलाई चाहिँ जब तिनीहरूले कैद गरेर लिएर आउँथ्यो, तिनीहरूले चाहिँ नाकमा चाहिँ तिनीहरूले छेडेर चाहिँ है, तिनीहरूले हुक लगाएर चाहिँ तिनीहरूले चाहिँ घिस्याएर चाहिँ मानिसहरूलाई लिएर आउनु गर्थ्यो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यहाँका मानिसहरूले, निन्वेका मानिसहरूले, यो असुरीहरूले चाहिँ जब मानिसहरू आफ्नो शत्रुहरूलाई लिएर आउँथ्यो र आफ्नो शत्रुहरू लिएर आइसकेपछि तिनीहरूले चाहिँ चार यसरी बाँधेर चाहिँ यिनीहरूले चाहिँ आफ्नो शत्रुहरूको चाहिँ जिउँदै छाला काट्थे, पुरै जिउँदै नै है, टुप्पादेखि फेस पुरै छाला चाहिँ नमारिकन नै छाला त्यसरी काटेर चाहिँ त्यस्तो क्रूर प्रकारले, निर्दयी प्रकारले चाहिँ यातना दिने गर्थ्यो। यसकारण चाहिँ 3000 वर्षको एउटा इतिहास छ यो निन्वे भन्ने सहरको। हामी उत्पत्तिको पुस्तकदेखि नै हामी भेटाउँछौँ 3000 वर्षको यो लामो इतिहासमा कहिले पनि यो सहर चाहिँ दयालु सहर है, एउटा भलाइ गर्ने सहर, कृपा गर्ने सहर भनेर चिनिएको छैन। तर यो सहरलाई जहिले पनि क्रूर सहर, निर्दयी सहर, युद्ध गर्ने सहर भनेर चाहिँ चिनिएको छ। पहिलो कुरो त्यो। दोस्रो कुरो चाहिँ यो सहर चाहिँ यस्तो प्रकारले निर्माण गरेको थियो, उत्तरदेखि है, उत्तरमा होस् चाहे दक्षिणमा होस्, चाहे पूर्वपट्टि होस् चाहे पश्चिमपट्टि होस्, चारै दिशाबाट चाहिँ यिनीहरूले चाहिँ के गर्न सक्थ्यो त, व्यापार गर्न सक्थ्यो। र यो चाहिँ एकदमै प्रशस्त मात्रामा चाहिँ यसको नाम चाहिँ उच्च भएको थियो र माथि है शिखरमा पुगेको थियो, किनभने जताततैबाट यिनीहरूले एकपट्टिबाट मात्रै होइन चारैतिरबाट चाहिँ यिनीहरूले चाहिँ राम्रोसँगले व्यवहार गर्न सक्थ्यो। र अहिले पनि यो सहर चाहिँ यो इराक देशको मसुल भन्ने सहरको त्यसको विपरीतपट्टि चाहिँ यो सहरको चाहिँ भग्नावशेष अहिले पनि हामी भेटाउँछौँ। तेस्रो कुरो चाहिँ यो सहर किन महत्त्वपूर्ण थियो भन्दाखेरि चाहिँ तेस्रो चाहिँ यो सहरमा चाहिँ प्रशस्त मात्रामा चाहिँ पुस्तकालय थियो अथवा लाइब्रेरी थियो, ह्युज लाइब्रेरी। अनि त्यहाँनिर चाहिँ एकदमै ठुलो 2टा मन्दिरहरू थियो र जुन मन्दिर चाहिँ इस्तार भन्ने देवीको नाममा चाहिँ यो चाहिँ अर्पण गरेको थियो। यसकारण यो सहरमा चाहिँ हेर्नुहोस् है त, यस्तो क्रूर सहर, एक निर्दयी प्रकारले मानिसहरूलाई मार्ने सहरमा चाहिँ जब परमेश्वरले योना अगमवक्तालाई स्पष्ट रूपले क्लियर कमिसन दिनुभयो है, त्यहाँ जानको निम्ति उहाँले अनुमति दिनुभयो अथवा पठाउनु भयो, आफ्नो हृदय सेयर गर्नुभयो, तब यो मान्छे चाहिँ यी सबै कारणले गर्दाखेरि चाहिँ उनी पवित्र परमेश्वरको उपस्थितिबाट भागेको छ है त। आज हामी आफै पनि कतिचोटि चाहिँ जब हामी परमेश्वरको नजिकमा आउँछौँ र जब परमेश्वरसँग हामी सङ्गति गर्छौँ, त्यति बेला परमेश्वरसँग हामी नजिकमा सङ्गति भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले कतिचोटि उहाँले आफ्नो हृदय पनि हामीसँग बाँड्न चाहनुहुन्छ। र जब परमेश्वरले हामीसँग उहाँको हृदय बाँड्न चाहनुहुन्छ, के हामी आफै पनि तयारी भएका छौँ कि त, पवित्र परमेश्वरको बोलावटका प्रति हामी तयारी भएका छौँ कि त, त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ हेभिङ इन्जोयड God's presence and salvation, Jonah never surrendered his life to God's purpose है त। यसकारण परमेश्वरको उपस्थितिमा चाहिँ यो मानिसले सङ्गति पनि अनुभव गर्यो है, एकदमै पवित्र परमेश्वर सङ्गतिमा ऊ रमायो पनि, खुसी पनि भयो, उसले मुक्ति पनि पाएको अनुभव गरेको छ। परमेश्वरको सङ्गतिमा जानु ऊ मन पराउँथ्यो। तर जब परमेश्वरले उसलाई जुन कार्य दिनुभएको छ त्यो कार्य दिने बित्तिकै है, निन्वेमा जा भन्ने बित्तिकै यो मान्छेले आफ्नो जीवनलाई पवित्र परमेश्वरको नाउँमा अर्पण गरेको छैन, उसले आफ्नो जीवनलाई सरेन्डर गरेको छैन है। यसकारण हामीले राम्रोसँग विचार गर्नुपर्छ हाम्रो अवस्था कस्तो छ भन्ने कुराहरू। दोस्रो मिस्टेक हेर्नुहोस् त, पहिलो मिस्टेक के थियो, उनी पवित्र परमेश्वरको उपस्थितिबाट भागेको छ। दोस्रो मिस्टेक उसले के गरेको छ त, हामी 4 र 5 पद पढ्नेछौँ 1 अध्यायको। आउनुहोस् हामी पढ्नेछौँ। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आदि चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नावीहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। अनि तिनीहरूले जहाजको हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर तिनी चाहिँ जहाजको तल्लो तलामा गएका थिए र तिनी भुसुक्कै निधाए। ल हुन्छ, धन्यवाद छ। यहाँनिर चाहिँ हामीले यो 1 अध्यायमा राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ याहवे पवित्र परमेश्वर है को नाम 12 पटक प्रयोग गरेको छ। घरिघरि याहवे परमेश्वर भनेर चाहिँ यहाँनिर प्रयोग गरेको छ। र यो नाम चाहिँ के हो भन्दाखेरि चाहिँ दिस पर्सनल नेम रिप्रेजेन्टिङ गड्स कभनेन्ट रिलेसनसिप विथ हिज पिपल वाज अननोन आउटसाइड द इजरायल। यसका यो याहवे भन्ने नाम चाहिँ जुन आफ्नो जाति इजरायलसँग जुन करारको एउटा कुरालाई एकदमै सम्बोधन गर्दछ, यो याहवे भन्ने नाम चाहिँ अरू जातिहरूलाई चाहिँ
अननोन थियो, तिनीहरूलाई त्यसप्रति चाहिँ जानकारी थिएन। र यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि जब योना अगमवक्ता पवित्र परमेश्वरको बलावटप्रति है समर्पित नभएर परमेश्वरको योजनाबाट परमेश्वरको बलावटबाट उनी भाग्दै थिए, तब परमेश्वरले के गरिदिनु भयो त, उनी जुन जहाजमा चढ्नु भएको थियो त्यो पानी जहाज चढेको है त्यो समुद्रमा चाहिँ यति ठुलो आँधी यति ठुलो बेग ल्याउनु भयो जसको कारणले गर्दाखेरि चाहिँ त्यो डुङ्गा अथवा त्यो पानी जहाज पुरै रूपले हल्लिन थालेको छ। र त्यो भित्र जति पनि मानिसहरू यात्रा गर्दै थिए ती मानिसहरूले आफ्नो आफ्नो देवताहरूको पुकारा गरेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। तिनीहरू यति साह्रो डराएको छ। र यहाँ जति पनि पानी जहाजमा यात्रा गरेको छ ती सबै चाहिँ फोनिकेहरू थिए है त, फोनिकेहरू अथवा फोनिसियसमा बस्ने जातिका मानिसहरू यहाँनिर थिए। र तिनीहरूले के गरेछ त, आफ्नो आफ्नो देवतालाई पुकारेको कुराहरू भेटाउँछ। र फोनिकीहरूले चाहिँ थुप्रै देवी देवताहरूलाई मान्थे र सबभन्दा तिनीहरूको मुख्य देवता चाहिँ तिनीहरूको बाल देवता थियो है। हामीले आहाब राजाको पालामा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ राजा आहाबले पनि यही फोनिकेबाट चाहिँ यही फोनिसियाबाट चाहिँ आफ्नो निम्ति एउटा दुलही लिएर आएको थियो, आफ्नो निम्ति एउटा श्रीमती लिएर आएको थियो जसको नाम चाहिँ येजिबेल हो। र उसले चाहिँ दाइजोको रूपमा चाहिँ त्यसले चाहिँ बाल देवताहरू लिएर आएको थियो। र इजरायलमा परमप्रभु पवित्र परमेश्वरको सेवाको सट्टामा चाहिँ येजिबेलले चाहिँ चारैपट्टितिर चाहिँ हरेक इजरायलको कुना काप्चामा चाहिँ बाल देवताको सेवाको चाहिँ उसले चाहिँ परिचय गराएको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ यो फोनिकीहरूले चाहिँ बाल देवतालाई विशेष प्रकारले पुजेको छ र यिनीहरूले बाल देवतालाई घरिघरि पुकारिरहेको छ। तर योना अगमवक्तालाई एकदमै ठुलो मौका थियो यस्तो बेलामा आफ्नो परमप्रभु पवित्र परमेश्वरको बारेमा ती मानिसहरूको बिचमा एउटा पहिचान दिनको निम्ति, तिनीहरूलाई जानकारी दिनको निम्ति, तिनीहरूलाई यीशुको अथवा परमेश्वरको बारेमा तिनीहरूलाई शिक्षा दिनको निम्ति एकदमै ठुलो मौका थियो। यो फोनिकीहरू यति साह्रो डेस्परेट भएको छ यहाँनिर द फोनिसियन्स सेलर्स वेयर इन डेस्परेट निड। यिनीहरूलाई जसो तसो छ यो डरलाग्दो र भयभीत अवस्थाबाट चाहिँ तिनीहरू बाँच्नु छ। यसकारण तिनीहरूले आफ्नो आफ्नो देवताको तिनीहरूले पुकारा गरेको छ। सबभन्दा पहिला तिनीहरू डुब्दै थिए, तर पवित्र परमेश्वरको दास चाहिँ त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ मस्त निन्द्रामा छ भन्ने कुराहरू हेर्नुहोस् त। पहिलो कुरो। दोस्रो कुरो, त्यो पानी जहाजमा हुने जति पनि मानिसहरू छ तिनीहरू चाहिँ जीवन र मृत्युको लागि सङ्घर्ष गरिरहेको छ। तर यहाँनिर चाहिँ परमेश्वरको दासले सपना देखिरहेको छ है। र यहाँनिर अर्को, जति पनि पानी जहाजमा आफ्नो ज्यान बचाउनको निम्ति त्यहाँ भएको किम्ती सामानहरू, त्यहाँ भएको हरेक सामानहरू त्यो जहाजलाई हलुक्का बनाउनको निम्ति चाहिँ तिनीहरूले समुद्रमा फालिरहेको छ। तर पवित्र परमेश्वरको दास चाहिँ बडो आरामले के गरेछ त, सुतिरहेको छ। उसलाई अलिकति पनि आफ्नो जातिहरू त्यो त्यहाँ पानी जहाजमा के घटना गरेछ उसलाई अलिकति नि मतलब छैन। जोना वाज नट इभन कन्सियस अफ देयर निड है, लेट अलोन कन्सर्न। ऊ आफ्नो निम्ति मात्रै वास्ता गर्छ, कसरी हुन्छ ऊ चाहिँ परमेश्वरको उपस्थितिबाट भागी मात्रै रहेको छ। हि वेन्ट बिलो एन्ड फेल इन्टु अ डिप स्लिप अफ नो कन्सर्न है। उसको कुनै पनि अरू मानिसहरूले के भइरहेको छ कसो भइरहेको छ हेर्नुहोस् त, उसलाई कुनै पनि मतलब छैन। र यी दिनहरूमा पनि हेर्नुहोस् त, मानिसहरूले मुक्ति पाउनको निम्ति के गरेको छैन, जीवन र मृत्युको सङ्घर्ष गरिरहेको छ, मृत्युको सङ्घर्ष गरिरहेको छ है। मानिसहरू पापमा दिनदिनै डुबिरहेको छ, मानिसहरू दिनदिनै नरकको बाटोमा यात्रा गरिरहेको छ, मानिसहरूले धर्म कर्म गरेर आफ्नो दान पुण्यहरू गरिरहेको छ। तर आज हामी पवित्र परमेश्वरको सेवाकाई गर्ने मानिसहरू है, हामी योना अगमवक्ता जस्तै परमेश्वरको बलबाट भागेर चाहिँ है हामी सुति पो रहेको छौँ कि, हामी निधाइ पो रहेको छौँ कि, हामीले सपना पो देखिरहेको छौँ कि, हामीले आराम पो गरिरहेका छौँ कि, त्यो कुराहरू चाहिँ हामीले बुझ्न अत्यन्तै आवश्यक छ। यहाँनिर परमेश्वरको दास हेर्नुहोस् त, जसलाई परमेश्वरलाई म्यान्डेट दिनुभएको थियो, जाऊ निनवेमा गएर चाहिँ त्यहाँका मानिसहरूलाई मेरो बारेमा सुनाऊ भनेर परमेश्वरले यहाँनिर योना अगमवक्ता जुन म्यान्डेट दिनुभएको थियो, जुन एउटा कमिसन दिनुभएको थियो, जुन एउटा आज्ञा दिनुभएको थियो, त्यो आज्ञालाई उल्लङ्घन गरेर उनी चाहिँ अर्कै देशतर्फ भागिरहेछ। र त्यो पानी जहाजमा उसको एकदमै ठुलो अपर्च्युनिटी थियो, हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वर को हुनुहुन्छ भन्ने कुरो उसले राम्रोसँगले तिनीहरूलाई सिकाउन सक्थ्यो, तिनीहरूलाई बताउन सक्थ्यो। तर उसले के गरेछ त, मानिसहरू जीवनको लागि सङ्घर्ष गरिरहेको बेलामा पनि उसले चाहिँ आफू चाहिँ मस्त निन्द्रामा परेको कुरा भेटाउँछौँ। थर्ड मिस्टेक उसले के गरेछ, हामी 12 पद पढ्नेछौँ। आउनुहोस् त हामी सबैजना हामी 1 अध्यायको 12 पद हामी पढ्नेछौँ।
जवाफ दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्ति हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भनी म जान्दछु। ल हेर्नुहोस् त, हामीले 6 पद पढ्यो भने हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि 6 पदमा यस्तो प्रकारले लेखिएको छ, ती मानिसहरूले है पवित्र तिनीहरूले आफ्नो आफ्नो देवताहरूको पूजा गर्दाखेरि तिनीहरूले कुनै पनि उत्तर नआउँदाखेरि चाहिँ त्यो कप्तानले आएर चाहिँ योना अगमवक्तालाई उठाएको छ है। के भनेर उठाएको छ हेर्नुहोस् त, 6 पदमा यस्तो लेखेको छ, जहाजका कप्तान तिनीका आएर भने, कसरी सुत्न सकेका, उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ कि र हामी नष्ट हुने छैनौँ। उनीहरूले आफ्नो आफ्नो देवी देवतालाई पुकारिरहेको छ र जब तिनीहरूले आफ्नो देवी देवताबाट कुनै पनि उत्तर नआएको उनीहरूले देखे, तब उनीहरूले आफ्नो रिसको माथि पखाएको छ, त योना अगमवक्तामाथि पखाएको छ। के भएको, तिमी सुतिरहेको छौ, यहाँ आएर हाम्रो जीवनको अवस्था कस्तो भइरहेको छ, हामी अस्तव्यस्त भएका छौँ, हामी पुरै रूपले हामी नष्ट हुन लागेका छौँ, तिमीले आफ्नो देवतालाई पुकार, कतै उहाँले पो हामीलाई अनुग्रह गर्नुहुन्छ कि, कतै उहाँले पो हामीलाई बचाउनुहुन्छ कि भनेर चाहिँ योनालाई के गरेको छ त, अझै अरू मान्छेले पो उत्साह दिइरहेको छ। ऊ आफैले अरूलाई उत्साह दिनुको सट्टामा अरू मानिसले चाहिँ उसलाई उत्साह दिइरहेको छ। यहाँनिर चाहिँ परमेश्वरको दासले अरूलाई प्रभाव पार्नुको सट्टामा अरूले चाहिँ परमेश्वरको दासलाई प्रभाव गर्न खोजिरहेको छ। आज क्रिस्चियनहरूले अरूलाई प्रभाव पार्नुको सट्टामा चाहिँ अरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ के गरिरहेको छ त, प्रभाव पारिरहेको छ। अनि यो चाहिँ के भइरहेको छ त, गलत भइरहेको छ। अनि यस कारण चाहिँ यहाँनिर के गरेको छ त, तिनले चिट्ठा हालेको छ, यो कसको कारणले गर्दाखेरि यो भएको हो भन्ने कुराहरू। र जब त्यो चिट्ठा चाहिँ योना अगमवक्ताकोमा परेको छ, तब योना अगमवक्ता सोधेको छ, तिमी को हो, तिमी कहाँबाट आएको, तिम्रो जागिर के हो, तिमी कहाँ जाँदैछौ भन्ने कुरो, यी सबै किसिमको प्रश्नहरू सोधिसकेपछि चाहिँ तब योना अगमवक्ताले के भनेको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ 9 र 10 पद पढ्न चाहन्छु। तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवैलाई बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनीहरूले सोधे, तिमीले के गरेका छौ? अनि अघि नै यी कुराहरू बताएको हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूले थाहा पाए। हेर्नुहोस् न, त्यो मानिसहरूले पनि थाहा पाए कि योना अगमवक्ता चाहिँ परमेश्वरको उपस्थितिबाट भागिरहेको छ भन्ने कुराहरू। अनि जब योना अगमवक्ताले आफ्नो गल्ती मानिसहरूको अगाडि स्वीकार गरे, अब चाहिँ मानिसहरूको अगाडि चाहिँ म चाहिँ अब चाहिँ टिक्न नसक्ने रहेछ भन्ने कुरो उसले थाहा पाए, र जब उसको गल्ती जाहेर भयो तब उसले के भनेको छ, यदि तपाईँले मलाई चाहिँ यो समुद्रबाट चाहिँ टिपेर फालिदिनु भयो भनेदेखि चाहिँ यो शान्त हुन्छ। ल हेर्नुहोस् त, अर्को मिस्टेक चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ, when he was caught as a culprit, he did not ask forgiveness. उसले चाहिँ मलाई क्षमा गर्नुहोस्, मेरो गल्ती भएको छ है, परमेश्वरलाई हामी पुकारौँ, आउनुहोस् हामी सबैजना परमेश्वरलाई पुकारौँ, परमेश्वरबाट म भागिरहेको छु र परमेश्वरसँग यदि हामीले पुकार गऱ्यौँ भने निश्चय पनि परमेश्वरले चाहिँ हामीलाई बचाउनु हुनेछ। परमेश्वरको बारेमा त्यहाँनिर सुसमाचार सुनाउको साटामा, परमेश्वरको बारेमा घोषणा गर्नुको साटामा उसले के भनेको छ, ऊ यति साह्रो कठोर भएको थियो, ऊ यति साह्रो कठोर भएको थियो, निनिवेका मानिसहरू सुन्ने बित्तिकै उसलाई के भएको थियो त, एकदमै ठुलो तितोपन थियो। किनभने धेरैचोटि यो असुरीहरूले आएर चाहिँ इजरायली जातिहरूलाई चाहिँ भुइँमा पछारेर मारेको थियो, एकचोटि होइन दुईचोटि, घरिघरि आएर। अनि यसकारण चाहिँ उसलाई एकदमै हृदयमा तितोपन थियो, ती मानिसको बिचमा चाहिँ कुनै पनि मूल्यमा म जाँदिनँ भन्ने कुराहरू। यसकारण उसले के भनेको छ, आफूले आफूलाई क्षमा माग्नुको साटामा चाहिँ ऊ यति साह्रो कठोर भएको छ र उसले भनेको छ मलाई टिपेर फालिदिनुहोस्। उसले आफूले आफूलाई के गर्न खोजिरहेको छ त, आफ्नो पनि वास्ता छैन है, म कुनै पनि मूल्यमा निन्वेका मान्छेहरू चाहिँ प्रभुमा आएको देख्न चाहँदैन थियो, बरु म मर्छु तर म त्यहाँ जाँदिनँ। यसकारण के गर, मलाई पानीमा फालिदियो। उसले आफूले के गर्न खोजिरहेको छ, ऊ सुसाइड गर्न खोजिरहेको छ। उसको थर्ड मिस्टेक चाहिँ के हो त भन्दाखेरि चाहिँ उसले आफूले आफूलाई आत्महत्या गर्न खोजिरहेको छ। तर परमेश्वर यति साह्रो अनुग्रहकारी हुनुहुन्छ, यति साह्रो कृपालु हुनुहुन्छ, यो मानिसले आफूले आफूलाई सुसाइड गर्नु खोजेको भए तापनि, आफूले आफूलाई पूर्ण रूपले सेवकाईबाट अलग गर्नु खोजेको भए तापनि परमेश्वरले त्यसो गर्न दिनु भएन। जब यो मान्छेलाई टिपेर फालेको छ, हेर्नुहोस् है त, टिपेर फालेको छ, परमेश्वरले यति ठुलो माछा पठाउनु भएको छ, त्यो माछाले चाहिँ यो योना अगमवक्तालाई निलेर राखेको छ। हेर्नुहोस् है त, अनि त्यो माछाको पेटभित्र चाहिँ यहाँ हामी 2 अध्यायमा हामी पढ्न सक्छौँ, माछाको पेटभित्र चाहिँ परमप्रभु पवित्र परमेश्वरको हृदय कतिको दयालु छ र परमेश्वरको योजना कति महान छ भन्ने कुरो चाहिँ उसले त्यहाँनिर के गरेको छ त, उसले राम्रोसँगले उसले
त्यो कुरो जानकारी पाएको छ र उसले त्यति बेला चाहिँ परमेश्वरले कुनै पनि मानिसलाई चाहिँ भेदभाव गर्नुहुन्न है, कुनै पनि जातका मानिसलाई चाहिँ उहाँले भेदभाव गर्नुहुन्न, परमेश्वरले सबैमाथि चाहिँ एउटै किसिमको अनुग्रह गर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले त्यति बेला थाहा पाएको छ र उसले एकदमै धेरै पश्चाताप गरेको छ। अनि यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दा चाहिँ 1:16 यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। ल यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ फोनिकीहरू जसले बाल देवतालाई पुज्ने गर्थे ती मानिसहरूले अब चाहिँ के भयो त, परमप्रभु पवित्र परमेश्वरको आराधना गरेको छ। तर परमेश्वरको दासले है परमेश्वरको आराधना गर्नुको साटामा आफ्नो गल्तीलाई स्वीकार गर्नुको साटामा उनी के भएको छ त, उनी पुरा रूपले चाहिँ पानीमा मर्नका निम्ति उनी तयारी भएको छ। यसकारण चाहिँ हामीले एउटा कुरो के विचार गर्नु पर्यो भन्दा चाहिँ इफ यु आर रियली कल्ड बाई गड एन्ड इफ यु आर रनिङ अवे वेयर एभर यु आर ही विल ब्रिङ टु यु है, ब्रिङ टु हिम सुनर अर लेटर है त। यसकारण चाहिँ परमेश्वरले परमेश्वरको बोलावटबाट यदि हामी भागिरहेका छौँ र परमेश्वरको कामबाट हामी भागिरहेका छौँ भनेदेखि चाहिँ यदि परमेश्वरले हामीलाई सच्चै रूपले बोलाउनु भएको छ भनेदेखि चाहिँ हामी जुनसुकै ठाउँमा गए तापनि जुनसुकै अवस्थामा गए तापनि परमेश्वरले जसरी पनि उहाँले हामीलाई चाहिँ उहाँको सेवकामा ल्याउनुहुन्छ भन्ने सत्यता हामी यहाँ पढ्छौँ। यसकारण यहाँनिर चाहिँ योना कुनै पनि हालतमा परमेश्वरले योनालाई चाहिँ निनिवे भन्ने सहरमा पठाउन चाहनुहुन्थ्यो कुनै पनि मूल्यमा। तर निनिवेबाट यो मान्छे भाग्दा पनि परमेश्वरले के गर्नुभएको छ त, यो मान्छेलाई परमेश्वरले यस्तो फर्काई एउटा यस्तो किसिमको अनुशासन यो मान्छेलाई परमेश्वरले दिनुभएको छ है। यो मान्छे चाहिँ अब के भएको छ त, माछाको पेटभित्र 3 दिन 3 रातसम्म यो मानिस चाहिँ पुरै रूपले न मर्न सक्छ है, न खान सक्छ, न पल्टिन सक्छ। यस्तो परमेश्वरले यस्तो किसिमको अनुशासन यो न अगमवक्ता ल्याउनु भयो। त्यो ठाउँबाट चाहिँ उसले चाहिँ राम्रोसँगले पश्चाताप गरेको छ। त्यस पश्चात चाहिँ परमेश्वरले फेरि त्यो माछालाई आज्ञा गर्नुभएको छ र त्यो माछाले के गरेछ त, योनालाई ओकालिदिएको छ है त। त्यसपछि फेरि परमेश्वरको दोस्रोचोटि योना अगमवक्ताकोमा अर्को एउटा वचन आएको छ, हामी पढेछौँ 3 अध्यायको 1-3 तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरे र निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। ल हेर्नुहोस् है त, अब फेरि दोस्रोचोटि फेरि परमप्रभु पवित्र परमेश्वरले योना अगमवक्तालाई बोलाउनु भयो र भन्नुभयो जाऊ त्यो महान सहर त्यो विराट सहर निनवेमा जाऊ र त्यहाँ गएर चाहिँ मैले तिमीलाई आज्ञा गरेको त्यो वचन त्यहाँनिर प्रचार गर। र जब यो मानिस त्यो ठाउँमा पुग्यो र जब त्यो मानिसले वचन प्रचार गर्न थाल्यो, हेर है अबको केही दिनभित्रमा यदि तिमीहरूले पश्चाताप गरेन भनेदेखि चाहिँ परमप्रभु पवित्र परमेश्वरको क्रोध तिमीहरूमाथि दन्किनेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ राजादेखि लिएर साधारण कमारासम्म सबैले आफूले आफूलाई नम्र पारेर है धुलोमा बसेर खरानीमा बसेर भाङ्रा लगाएर जनावरदेखि लिएर मानिसहरू सबैले उपवाससहित पवित्र परमेश्वरको अगाडि आफूलाई नम्र पारेको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरको अनुग्रह पवित्र परमेश्वरको कृपा तिनीहरूमाथि रहेको छ र परमेश्वरले आफ्नो मन परिवर्तन गर्नुभएको छ। अनि यो कुरो चाहिँ फेरि कसलाई मन परेको छैन भन्दाखेरि चाहिँ योनालाई मन परेको छैन। हामी 10 पद पढौँदा 3 अध्यायको 10 पद, तिनीहरूले के गरे र कसरी तिनीहरूले आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्नुहुन्छ भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन किनभने परमेश्वरले आफ्नो मन परिवर्तन गर्नुभयो। अनि यो कुरो चाहिँ योना अगमवक्तालाई मन परेन। अनि योना अगमवक्ताले के गरेछ त, पढ्नेछौँ हामी 4 अध्यायको 1 र 2 पद। तर योनालाई यो साह्रै मन परेन अनि र तिनलाई रिस उठ्यो अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु म आफ्नो घरमा छँदै के मैले यी कुरा भनेको थिएन र यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ है त। यहाँनिर चाहिँ 1 र 2 पदमा हामीले पढे अनुसार चाहिँ है यहाँनिर चाहिँ योना अगमवक्ता खुसी भएको छैन, किनभने उसलाई थाहा थियो है प्रस्थान 20 अध्यायको 6 पद उसलाई एकदमै कण्ठी थाहा थियो कि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ,
दयाको सागर हुनुहुन्छ, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उसलाई सुरुदेखि नै थाहा थियो कि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ है, परमेश्वर कृपालु हुनुहुन्छ है। जो जति मानिस परमेश्वरका फर्केर आउँछ, जस्तो सुकै पाप तिनीहरूले गरेको भए तापनि यदि तिनीहरूले पश्चाताप गर्यो भने चाहिँ परमेश्वरले आफ्नो मन निश्चय पनि बदलिनुहुन्छ भन्ने कुरो योना अगमवक्तालाई थाहा थियो। यसकारण उसले भनिरहेको छ, हे परमेश्वर, मलाई थाहा थियो, मलाई पहिल्यै थाहा थियो तपाईँ फेरि पनि यो मान्छेलाई नष्ट गर्नुहुन्न, तिनीहरूको पापलाई तपाईँले दण्ड दिनुहुन्न, कुरो मलाई थाहा थियो। त्यही भनेर चाहिँ म भागेको थिएँ है। यसकारण अब उसलाई बाँच्ने उपाय छैन, ऊ मर्न खोजिरहेछ। 3 पद पढ्नेछ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। ल हेर्नुहोस् त, यो चाहिँ दोस्रो चोटि योना अगमवक्ता मर्न खोजिरहेको छ है, दोस्रो चोटि है त। गॉड केप्ट जोना अलाइभ इन द वेल एन्ड ही वुड किप हिम अलाइभ इन निनवे है। ही हैज अ जब टु डू। परमेश्वरले योना अगमवक्तालाई माछाको पेटभित्र जीवित राख्नुको मुख्य उद्देश्य चाहिँ निनवेमा कुनै पनि मूल्यमा उजाल्नु पर्ने थियो, किनभने त्यहाँका मानिसहरूलाई सुसमाचारको खाँचो थियो र परमेश्वरलाई थाहा थियो कि त्यहाँका मानिसहरूले पवित्र परमेश्वरको बारेमा सुन्यो भने तिनीहरू निश्चय पनि फर्किन्छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो। यसकारण कुनै पनि हालतले परमेश्वरले चाहिँ योना अगमवक्तालाई त्यो ठाउँमा पठाउन चाहनुहुन्थ्यो। यसकारण जब योना अगमवक्ता त्यो ठाउँमा पुगे र जब तिनीहरूले सुसमाचार सुने, तब सारा निनवेका सहरहरू पवित्र परमेश्वरपट्टि फर्केको कुरा हामी थाहा पाउँछौँ है। यसकारण परमेश्वरको काम चाहिँ कुनै पनि हालतले योना अगमवक्ताले गर्नु पर्थ्यो। तर यो कुरो चाहिँ जब उसले 100% जब उसले आफ्नो सेवकाईमा फल पाए है, रिजल्ट पाए, तब उसले के गरेछ, ऊ रिसाएको छ। उसलाई मन परेको छैन, ऊ फेरि मर्न खोजिरहेको छ। अब हामी योना अगमवक्ताको जीवनबाट हामी के सिक्छौँ त? हेर्नुहोस् त, सबभन्दा पहिला कुरो चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ योना अगमवक्तालाई परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो र परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्धमा थियो। र जब परमेश्वरले यो मानिसलाई आफ्नो हृदय बताउनु भयो, निनवेका मानिसको बिचमा गएर सुसमाचार प्रचारको निम्ति जब यो मानिसलाई जब परमेश्वरले पठाउनु भयो, तब यो मानिस के भएको छ त? अनाज्ञाकारी भएको छ। अनि यो पुरै हामी यो पुस्तक हामीले पढ्दाखेरि चाहिँ हामी यहाँ भेटाउँछौँ, यहाँनिर चाहिँ आदि बेरीले परमेश्वरको आज्ञा पालन गरेको छ। तिनीहरूले एकचोटि पनि प्रश्न नगरिकन त्यो आदि बेरीले पवित्र परमेश्वरको आज्ञा पालन गरेको छ। त्यसपछि माछाले, त्यो ठुलो माछाले आज्ञा पालन गरेको छ। माछाले प्रश्न गर्न सक्थ्यो, हे परमेश्वर, मैले कहिले पनि यस्तो मान्छे मैले निलेको छैन र मैले फेरि पेटमा 3 दिन 3 रातसम्म कसरी राख्नु भनेर उसले प्रश्न गर्न सक्थ्यो। तर उसले परमेश्वरको आज्ञालाई उसले कहिले पनि उल्लङ्घन गरेछ। परमेश्वरले हराउनु भयो र परमेश्वरको आज्ञा यदि मानेको छ। त्यसपछि हामी तल पढ्दै गयौँ भनेदेखि चाहिँ परमेश्वरले एउटा लौकालाई उमार्नु भएको छ। हेर्नुहोस् त, एउटा लौकालाई उमार्नु भएको छ र त्यो लौकाबाट हामी पढौँ त त्यो पद। तब योना सहरबाट निस्केर त्यस सहरको पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यस ठाउँमा एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसको छायामा बसे। अझै पनि योनालाई चित्ता बुझेको छैन परमेश्वरले के गर्नुभयो भन्ने कुरा। उसलाई अझै पनि के भइरहेछ भन्दा चाहिँ परमेश्वर क्रोध कतै झरिहाल्छ कि भनेर। अनि तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नु भयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। त्यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमप्रभुले एउटा किरा खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदिइहाल्यो। ल भइहाल्यो है, किरालाई खाइदिइहाल्यो भने है, किराले खाइदियो। परमेश्वरले त्यो किरालाई हराउनु भयो, किराले आज्ञा पालन गरेको छ र किराले कहिले पनि प्रश्न गरेको छ। किराले प्रश्न गर्न सक्थ्यो, प्रभु यति साह्रो टन्टलापुर घाम छ, कसरी जानु? मेरो शरीरको शक्तिले भुइँमा टेकेर म कसरी जानु? म डर्छु, उसले भन्न सक्थ्यो। तर उसले कहिले पनि यहाँनिर चाहिँ उसले के गरेको छैन त? उसले चाहिँ परमेश्वरलाई प्रश्न गरेको छैन। तर यहाँनिर जसले परमेश्वरको इच्छा जानेको छ, परमेश्वरको योजना जानेको छ, परमेश्वरसँग सङ्गति गरेको छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको छ, यो मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेछ। अरू कुनै पनि सृष्टिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छैन। तर जसलाई परमेश्वरले सर्वश्रेष्ठ सृष्टिमा गर्नुभएको छ मानिसलाई, त्यो मानिसले चाहिँ पवित्र परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि हामी पढ्दै जाउँ त के लेखेछ बाँकी भाग। सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो। त्यससम्म कि घाम टन्टले पुल योनाको टाउकोमा पर्यो र
ती मुर्छा परे र मर्ने इच्छा गरेर भने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। फेरि तेस्रो चोटि है, तेस्रो चोटि योना अगमवक्ता फेरि मर्न खोजिरहेछ, हरेक चोटि है त। त्यसपछि फेरि पढौँ त। तर परमेश्वरले योनालाई भन्नुभयो, तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनबे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन् जसले दाहिने र देब्रे हात चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? ल हेर्नुहोस् त, योना अगमवक्तालाई पवित्र परमेश्वरले लौकाको कथाबाट एउटा राम्रो शिक्षा दिनुभयो। तिमीले त्यो एउटा लौका रातारात उम्रेर भयो, न त तिमीले उमार्यौ, न त तिमीले रोप्यौ, न त तिमीले स्याहारेका थियौ। त्यसको लागि तिमी यति साह्रो वास्ता गर्छौ भनेदेखि चाहिँ निनिवेमा भएको 1,20,000 मानिसहरू जसले देब्रे र दाहिने के पनि जानेको छैन, पाप बाहेक तिनीहरूले देब्रे र दाहिने अरू के पनि जानेको छैन, के मैले तिनीहरूको वास्ता नगर्नु भनेर चाहिँ परमेश्वरले राम्रोसँग शिक्षा दिनुभयो। योना एकचोटि मात्रै होइन, दुईचोटि होइन, यहाँ चाहिँ अर्को तेस्रो चोटिसम्म र उसले के भनेको छ, मृत्युसम्म नै म रिसाउँछु भनेको छ है। ऊ तेस्रो चोटिसम्म पनि मर्न खोजेको छ है त। यसकारण चाहिँ अहिले यी दिनहरूमा हामी राम्रोसँगले विचार गरौँ त। मान्छे कुकुर मर्दाखेरि मान्छे रुन्छ, बिरालो मर्दाखेरि मान्छे रुन्छ, गाडी ठोकिँदाखेरि मान्छे रुन्छ है, आफ्नो लुगा हराउँदाखेरि मान्छे रुन्छ, मान्छे पैसा हराउँदाखेरि मान्छे रुन्छ। मान्छेले के गरेछ त, मान्छेलाई जे कुरो सुविधा लागेको छ ती कुराहरू, उनीहरू जे कुरो तिनीहरूसँग चाहिँ इमोसनसँग जे कुरो जोडिएको छ त्यो कुरोसँग चाहिँ उनीहरू चाहिँ पुरै रूपले उनीहरू त्यसपछि एकदमै विलाप गर्छन्। तर परमेश्वरको सबभन्दा ठुलो म्यान्डेट चाहिँ मानव जातिलाई चाहिँ सारा जगतमा गएर सबै जातिहरूको बिचमा गएर सुसमाचार प्रचार गर्नुपर्नेछ। तर यो म्यान्डेटलाई आज मानिसहरूले चाहिँ पूर्ण रूपले के गरेछ त, लत्याएको छ। त्यो म्यान्डेटलाई मानिसहरूले एक ठाउँमा राखेर चाहिँ मानिसहरूले धर्म कर्महरू गरेर कसरी हुन्छ मुक्ति पाउनु, त्यो हर किसिमको प्रयासहरू गर्दा पनि हामी जतिजनाले पवित्र परमेश्वरको बारेमा हामीले जानेका छौँ, बुझेका छौँ, जससँग मुक्तिको एउटा सन्देश छ, हामी चाहिँ के भएको छौँ त, हामी योना अगमवक्ता जस्तै हामी रिसा भएर है, हामी घरमै बसेर हामी रिल्याक्स गरेर हामी सपना देख्दै हामी चाहिँ बसिरहेका छौँ। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि हजारौँ लाखौँ मानिसहरू पीडितमा छन्, दुःखमा छन्। तिनीहरूलाई साँचो मुक्तिको आवश्यकता छ। यीशुमा मात्र त्यो मुक्ति उपलब्ध छ। स्वर्गमुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति अरू कुनै पनि विकल्प छैन। अनि हामी जतिजनाले यीशु ख्रीष्टलाई जानेका छौँ, बुझेका छौँ, हामी यीशु ख्रीष्टलाई जान्ने मानिसहरू, बुझ्ने मानिसहरूले पनि ती मानिसहरूलाई हामीले त्यो सन्देश दिन सकेका छैनौँ। आज हामी आफ्नै कुराहरूमा जे कुरो हाम्रो इमोसनसँग जोडिएको छ ती कुराहरूलाई मात्रै हामीले ध्यान दिइरहेका छौँ। हामी हाम्रा बिरालो कुकुर मर्दाखेरि हामी रुन्छौँ, तर ती मरिरहेका आत्माहरू जो प्रत्येक दिन यीशुलाई नचिनिकन मानिसहरू मरिरहेको छ, ती मानिसहरूको हामीले वास्ता गरेका छैनौँ, हामीले तिनीहरूको निम्ति रोएका छैनौँ, हामीले तिनीहरूलाई कहिले पनि हामीले प्रार्थना गरेका छैनौँ। एउटा कथा छ, 2 जना भिक्षुहरू थियो, बुद्धिस्ट भिक्षुहरू। अनि तिनीहरू चाहिँ यात्रा गर्दै थिए र यात्रा गर्ने क्रममा चाहिँ तिनीहरूले एउटा खोला तर्नु पर्ने थियो र त्यो खोला तिनीहरू तर्ने क्रममा चाहिँ त्यहाँ एकजना बहिनी पनि उभिरहनु भएको थियो र त्यो बहिनी चाहिँ खोला तर्न नसकेको कारणले गर्दा चाहिँ उहाँले त्यो एकजना भिक्षु दाइलाई चाहिँ उहाँले चाहिँ गुहार माग्नुभयो। अनि ती 2 जना भिक्षु मध्येमा चाहिँ एकजना भिक्षुले चाहिँ भन्नुभयो, ल हुन्छ बहिनी, यहाँ मेरो ढाडमा चढ्नु, म तपाईँलाई यो खोला पार गरिदिन्छु भन्नुभयो। अनि 3 जना चाहिँ खोला तरिसकेपछि बहिनी एकपट्टि लाग्यो र त्यो 2 जना भिक्षुहरू निकै टाढो पुगिसकेपछि लगभग तरेको 1.5 घन्टा पछि चाहिँ नबोक्ने भिक्षुले चाहिँ त्यो बोक्ने भिक्षुलाई चाहिँ प्रश्न सोध्यो, भिक्षु दाइ, तपाईँले र मैले त हामीले यति राम्रोसँगले हाम्रो साङ्गेको निम्ति, हाम्रो देवताको निम्ति हामीले अर्पण गरेका छौँ र जब हामीले आफ्नो जीवनलाई हाम्रो देवताको निम्ति अर्पण गरेका थियौँ, हामीले यसरी अर्पण गरेका थियौँ कि हामी कुनै पनि मूल्यमा केटीलाई छुने छैनौँ र हामी केटी मान्छेबाट अलग हुनेछौँ भनेर चाहिँ हामीले चाहिँ त्यसरी हामीले समर्पण गरेका थियौँ। तर आज तपाईँले तपाईँको आफ्नो समर्पणलाई के गर्नुभयो त,
तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले उल्लङ्घन गर्नुभएको छ। यसकारण तपाईँ चाहिँ असल भिक्षुको रूपमा चिनिनु भएको छैन। अनि त्यो जो भिक्षुले चाहिँ बोक्नु भएको थियो उहाँले त्यो अर्को भिक्षुलाई के भन्नुभयो भन्दा चाहिँ भाइ मैले त त्यो बहिनीलाई अघि नै बोकेर पनि छोडिसकेँ, तर तिमीले त अझै पनि हृदयमा बोकि नै रहेको रहेछ भन्ने कुरा उसले भने। यसकारण है त, यसकारण हामी यो कथाबाट के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो योना भन्ने अगमवक्ता परमेश्वरले यति महान काम गरिसक्नु भयो, सारा निन्वेका मानिसलाई परमेश्वरले बचाउनु भयो तापनि यिनी उसकोमा अझै पनि के थियो त, त्यो रिस, त्यो क्रोध उसले अझै पनि बोकिरहेको थियो। यसकारण चाहिँ हामी दोस्रो कुरोबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यहाँ दोस्रो लेसन चाहिँ हामी योनाको अगमवक्ताबाट के सिक्छौँ भन्दाखेरि चाहिँ योनाले स्याहार नगरेको, नरोपेको है, पानी नहालेको लौकालाई उसले जति जुन किसिमले वास्ता गरेछ है, त्योभन्दा बढी चाहिँ परमेश्वरले कति धेरै आफूले सृष्टि गर्नुभएको मानिसलाई वास्ता गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर बताएको छ। यसकारण चाहिँ हामी चाहिँ हाम्रो इमोसनसँग जोडिएको कुराहरू भन्दा पनि हाम्रो हृदयसँग जोडिएको कुराहरू, जुन परमेश्वरले हामीलाई जुन मुक्तिको सन्देश दिनुभएको छ, त्यो मुक्तिको सन्देश चाहिँ हामीले के गरिरहेका छौँ त, त्यो लुकाइरहेका छौँ कि योना जस्तै हामी कतै कुनै ठाउँमा गएर सुतेर बसिरहेका छौँ कि, त्यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। तेस्रो कुरो हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ योना भनेको नामको अर्थ चाहिँ हो डो है, ढुकुर अथवा परेवा, त्यसको नामको अर्थ छ। तर यहाँनिर चाहिँ हामीले 1 अध्याय 2 अध्याय 3 अध्याय 4 अध्याय हामीले पढ्दै गयो भने चाहिँ योना अगमवक्ता चाहिँ के भएको छ त, अहङ्कारी भएको छ, एकदमै घमण्डी भएको छ, एकदमै कठोर भएको छ, अनाज्ञाकारी भएको छ, अनविश्वास भएको छ, अनि ऊ चाहिँ एकदमै गनगन गर्ने मान्छे भएको छ, र ऊ चाहिँ एकदमै ब्याड टेम्पर भएको मान्छे भएको छ। र यहाँनिर चाहिँ घरिघरि के भएको छ त, आर्गुमेन्टेटिभ है, परमेश्वरसँग घरिघरि वाद विवाद गरिरहेको छ, एउटा भिजेको एउटा ब्ल्याङ्केट जस्तो भएको छ। तर वास्तवमा त्यो मान्छेको खास अर्थ चाहिँ के हो त, जोना नेम मिन्स डो, त्यो त्यस्तो क्यारेक्टरिस्टिक चाहिँ हामी यहाँनिर देख्दैनौँ। यसकारण चाहिँ तपाईँ र म है, हामी चाहिँ नाम चाहिँ क्रिस्चियन, ख्रिस्टसँग जोडिएको छ, तर आज तपाईँ र मेरो व्यवहार चाहिँ ख्रिस्ट जस्तो छैन है। किनभने आज हामी चाहिँ के भइरहेको छौँ, ख्रिस्टलाई चाहिँ पन्छाइरहेका छौँ। नाम चाहिँ हामी क्रिस्चियनहरू है, हामी चाहिँ अन्धकारबाट गजबको ज्योतिमा बोलाएको एउटा पवित्र समुदाय हो। हेर्नुहोस् त, अन्धकारबाट गजबको ज्योतिमा बोलाएको, तर हामी चाहिँ अन्धकारकै कामहरू गरिरहेका छौँ। अझै पनि हामी अन्धकारकै कामहरू गरिरहेका छौँ। यसकारण हाम्रो जीवन अनुसारको, हाम्रो नाम अनुसारको चाहिँ आज हाम्रो व्यवहार चाहिँ, हाम्रो चरित्र चाहिँ देखा परेको छैन। चौथो कुरो र अन्तिम कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ हामी योना अगमवक्ताको पुस्तकबाट हामी कुरो सिक्न सक्छौँ कि वी क्यानट रन अवे फ्रम द कलिङ अफ गड। यदि परमेश्वरले हामीलाई उहाँको सेवकाईको निम्ति बोलाउनु भएको छ भने चाहिँ हामी कुनै पनि मूल्यमा परमेश्वरबाट हामी भाग्न सक्दैनौँ। हामी जुनसुकै ठाउँमा गए तापनि परमेश्वरले आफ्नो योजना निश्चय पनि उहाँले पुरा गर्नुहुनेछ। किनभने उहाँलाई थाहा छ निन्वेका मानिसहरूले कुनै पनि मूल्यमा पवित्र परमेश्वरलाई चिन्नु आवश्यकता थियो, किनभने त्यहाँका मानिसहरूलाई पाप बाहेक देब्रे र दाहिने कुरा के पनि थाहा थिएन। यसकारण चाहिँ योनालाई माछाको पेटमा लगेर पनि त्यहाँनिर शिक्षा सिकाएर पनि उसलाई फेरि फर्काएर ल्याउनु भयो र पठाउनु भयो, किन परमेश्वरलाई थाहा थियो कि यदि तिनीहरूले यीशुको सुसमाचार सुन्यो भनेदेखि चाहिँ, अथवा परमेश्वरको सुसमाचार परमेश्वरको बारेमा सुन्यो भनेदेखि चाहिँ तिनीहरू निश्चय पनि पश्चाताप गर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। यसकारण चाहिँ हामीसँग के छ त, परमेश्वरको सन्देश छ। हामीले परमेश्वरलाई चिनेका छौँ। स्वर्गमुनि मानिसहरूको बिचमा मुक्ति पाउनको निम्ति यीशु मात्र त्यो नाम छ भन्ने कुरा हामीलाई थाहा छ। यसकारण चाहिँ हामी के गर्नु पर्यो त, हामी चाहिँ मानिसहरूको बिचमा जानु पर्यो। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गरेछौँ र हामी आजको सङ्गतिलाई हामी राख्नेछौँ।